नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले विविध स्थानीय विषयवस्तुहरूमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको यो अङ्क छायाङ्कनका लागि हामी जिल्ला समन्वय समितिको कार्यालय कपिलवस्तु तौलिहवा आइपुगेका छौँ र आजको कार्यक्रममा हामीले जिल्ला समन्वय समिति मार्फत के कस्ता काम कारबाही भइरहेका छन्, योजना के छन् लगायतका विषयमा कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख तथा नेकपा एमालेका प्रदेश कमिटी सदस्य बाबुराम आचार्यज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कपिलवस्तु जिल्लाको आजको विकासको अवस्था चाहिँ के छ? कपिलवस्तु जिल्लाको आजको विकास भन्दाखेरि अब यो चाहिँ कपिलवस्तु धेरै चाहिँ तराईको सुगम ठाउँमा हुँदाहुँदै पनि धेरै पछाडि परेको जिल्ला हो र स्थानीय यो हाम्रो चाहिँ नयाँ स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि, नयाँ सरकार स्थापना भइसकेपछि यो 5 वर्षको अवधिमा विभिन्न स्थानीय निकायमा प्रशस्त मात्रामा बजेट विनियोजन भएर आएको छ र कामहरू अगाडि बढेका छन्। त्यस्तै प्रदेश सरकारले पनि चाहिँ हेर्ने हुनाले यहाँको विकास निर्माणमा सामान्य चाहिँ प्रगति आएको कुरा चाहिँ हामीले चाहिँ देख्न चाहिँ सक्दछौँ। यहाँका खास समस्या के छन् प्रमुखज्यू? कपिलवस्तु जिल्लामा समस्याहरू चाहिँ धेरै नै छन्। समस्या मुक्त क्षेत्र चाहिँ छैन यो। अब यहाँ चाहिँ मुख्यतः चाहिँ पहिलो समस्या भनेको कृषि क्षेत्र, तराई सबभन्दा चाहिँ अन्नको भण्डारको रूपमा चाहिँ हेरिएको जिल्ला हो कपिलवस्तु। तर पनि यहाँ चाहिँ सिँचाइको व्यवस्था नहुँदा, सिँचाइको अभावले गर्दाखेरि बर्खामा चाहिँ आधारित हुनुपर्ने, बिउ राख्ने बेला बिउ राख्न नपाइने, धान रोप्ने बेला धान रोप्न नपाइने, त्यस्तै गहुँ खेतीको बेलामा चाहिँ सिँचाइ सुक्खा क्षेत्र भएको हुनाले चाहिँ मुख्यतः यहाँको चाहिँ पहिलो समस्या भनेको चाहिँ कृषि क्षेत्रको उत्पादनमा व्यवस्थित रूपमा चाहिँ किसानहरूलाई चाहिँ हामीले समयमा मलखाद पनि दिन सकिरहेका छैनौँ। साथै सिँचाइको पनि व्यवस्था राम्रोसँग नगएको हुनाले पहिलो कपिलवस्तु समस्या जिल्लाको मुख्य समस्या भनेको सिँचाइलाई नै मैले चाहिँ देखिरहेको छु। अनि किन समाधान भएनन् अहिलेसम्म? प्रतिनिधिले त्यो इच्छा शक्ति त राख्नुहुन्छ होला, राख्दैनन् भन्न म सक्दैन। तर पनि चाहिँ अब यहाँ चाहिँ त्यस्तो व्यवस्थित रूपमा चाहिँ एउटा बाडङ्गा सिँचाइ आयोजना अन्तर्गतको एउटा नहर बनेको हुनाले केही यसको दक्षिण क्षेत्रको केही सिँचाइ क्षेत्र त्यसले चाहिँ कभर गरेको छ। तर पनि चाहिँ त्यो एउटै मात्रै चाहिँ स्रोतबाट सिँचाइ जिल्लाभरिलाई परिपूर्ति हुन सकेको छैन। पश्चिम क्षेत्र चाहिँ जुन शिवराज भनेर भनिन्छ, जस्तो विजयनगर, शिवराज, कृष्णनगर, महाराजगञ्ज, यो क्षेत्रमा कुनै पनि बुद्धभूमि क्षेत्रमा चाहिँ सिँचाइको चाहिँ खासै स्रोत चाहिँ छैन। त्यहाँ एउटा तालबाट पहाडतिरबाट आएका केही कुलाहरूबाट उत्तरतिरको क्षेत्र चाहिँ सिञ्चित छ भनेदेखि चाहिँ दक्षिणतिर चाहिँ सिँचाइ छैन। यसैको पनि चाहिँ यशोधरा, मायादेवी, बाडादेखि लगायतका पालिकाहरूमा पनि चाहिँ सिँचाइको खास स्रोत नहुँदा चाहिँ पालिकाहरूले त साना साना योजनाबाट चाहिँ आफ्ना कामहरू चाहिँ अगाडि बढाएका छन्। बोरिङबाट, पम्पिङ सेटबाट केही समस्या समाधान भए पनि चाहिँ खास नहरको व्यवस्था नभएको हुनाले र चाहिँ डिप बोरिङको पनि यहाँ यस जिल्लामा चाहिँ त्यति उपलब्धता छैन। डिप बोरिङ कमसेकम भएको भएदेखि किसानहरूले आफ्नो चाहिँ क्षेत्र चाहिँ सिँचाइ गर्ने थिए। तर त्यसको लागि पालिकाहरूले सानातिना कुला, पम्पिङ सेटको व्यवस्थापनतर्फ चाहिँ लागिरहेका छन्। तर ती साना योजनाले मात्रै चाहिँ कृषि सम्पूर्ण क्षेत्रलाई चाहिँ कभर गर्न सक्ने अवस्था चाहिँ छैन। नेपालमा भएको जो ठुलो परिवर्तन थियो, पछिल्लो परिवर्तन, यो परिवर्तनमा मजदुर, किसान लगायतका समस्या समाधान हुने भनिएको थियो। सबै थरी राजनीतिक परिवर्तन पछि पनि अवस्था त्यही छ, किनभने त्यो थियो। तर मुख्य चाहिँ हाम्रो चाहिँ चेतना भनौँ कि हाम्रो दिमागभित्र रहेको चाहिँ मुख्य एउटा चाहिँ बाटो पिच गर्ने, पुल बनाउने भन्ने खालको स्थानीय भनौँ निर्वाचनबाट निर्वाचित व्यक्तिहरूमा चाहिँ एउटा चाहिँ सडकका लागि पहिलो प्राथमिकता राखेको चाहिँ पाइन्छ। पुलहरू बनाउने कुरामा चाहिँ निर्माण गर्ने सानातिना कलभटहरू बनाउने कुरामा चाहिँ आफ्नो लगानी गरेको पाइन्छ। तर पनि चाहिँ
जुन उद्देश्यका साथ रोजगारीमूलक व्यवसायहरू सञ्चालन गर्ने, पर्यटक क्षेत्रलाई चाहिँ विकास गर्ने र रोजगारी यहीँ चाहिँ उत्पादन गर्ने, कृषि क्षेत्रको विकास गर्ने भने नाराको रूपमा चाहिँ त प्रशस्त रूपमा आएका छन्। तर पनि त्यतातर्फ त्यस्तै चाहिँ जनचेतनाको कुराहरू, शिक्षाका क्षेत्रका कुराहरू एउटा नाराको रूपमा चाहिँ बढिरहेको छ। विद्यालयमा चाहिँ 10 क्लाससम्म चाहिँ निःशुल्क चाहिँ भनिएको छ, तर विद्यालयहरूले चाहिँ शुल्क चाहिँ लिएर चाहिँ अलिकन टिचरहरू शिक्षक दरबन्दी चाहिँ सरकारले विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दीहरू चाहिँ परिपूर्ति गर्न दिएको छैन। अब त्यो नदिँदाखेरि विद्यार्थीहरू त स्कुलमा चाहिँ जम्मा भएका छन्। 3 जना विद्यार्थीले 8 क्लाससम्मका विद्यार्थी निमाविसम्मको क्लास सञ्चालन गरेको यही जिल्लाका चाहिँ उदाहरणहरू हामीले देखिरहेका छौँ। त्यसरी चाहिँ सरकारको उद्देश्य चाहिँ एक खालको छ, तर काम गराइ जुन चाहिँ नीति चाहिँ लिएर आएको छ भाषामा अथवा घोषणामा जुन चिजहरू छन् ती कार्यान्वयनमा चाहिँ जान सकिरहेको चाहिँ छैन। कहिलेसम्म समाधान भइसक्छन् यी समस्या? अब यो त क्रमशः चाहिँ अब जाँदै गएको छैन त भन्न सकिँदैन। क्रमशः चाहिँ हुँदै पनि छ, तर पनि चाहिँ अलिकन चाहिँ हाम्रा माथिल्ला नेताहरूमा चाहिँ उही आफ्नो पदको लागि चाहिँ लुटाचुरी गर्ने, अब मन्त्रालयमा चाहिँ को सङ्ख्या चाहिँ बढाउने, विभागको सङ्ख्या बढाउने, तर त बजेट चाहिँ तल्लो क्षेत्रमा कार्यान्वयनमा जानुभन्दा आफ्नो उही माथिल्लै चाहिँ कुर्सीको बाँडफाँडमा चाहिँ बढी नेताहरू चाहिँ केन्द्रित हुँदा र चाहिँ थाई सरकार चाहिँ यहाँ हुन चाहिँ सकेन। कमसेकम 5 वर्षसम्म पूर्ण रूपमा सरकार चाहिँ जाने भनेदेखि उसले आफ्नो घोषणापत्र अनुसार व्यवस्थित गर्न सक्दथ्यो। गत चाहिँ उसबाट चाहिँ भएको सरकार पनि चाहिँ 2-3 वर्ष चाहिँ काम गर्दा गर्दै अब बिचैमा आफै चाहिँ अबदस्त हुनु पर्यो। एक खालले चाहिँ भनौँ विघटन भए चाहिँ अब 5-7वटै सरकारहरू स्थानीय के अरे प्रदेश सरकारसम्म चाहिँ विघटन हुन पुग्यो। त्यो एउटा हाम्रो लागि दुर्भाग्यकै कुरा मान्नु पर्दछ भने अब अहिले पनि फेरि अवस्था चाहिँ त्यस्तै आइरहेको छ। यसले स्थायी सरकारको चाहिँ अभावले पनि चाहिँ यसलाई चाहिँ असर गरेको कुरा मैले महसुस गरेको छु। 5 वर्ष इलेक्सनबाट पनि चाहिँ अब एक खालको चाहिँ राजनीतिक चाहिँ माहौल बनेर एउटा पार्टीले आफ्नै प्यानलको हिसाबको चाहिँ पालिका पूर्ण रूपमा हुन्थ्यो भने त्यसले आफ्ना घोषणापत्र अनुसार कार्यक्रम लिएर जान सक्थ्यो। यो चुनावी उसमा जाँदाखेरि एक दलको चाहिँ मेयर छ, अर्को दलको उपमेयर छ, अर्को दलको वडा अध्यक्ष छ। अब त्यही हाम्रा चाहिँ नेताहरूमा त्यो चेतना छैन कि चाहिँ हामी चाहिँ चुनाव लड्दाखेरि त चाहिँ अलग अलग पार्टीबाट लड्यौँ, तर टिममा आइसकेपछि टिम वर्क हो, हामी मिलेर जाऊँ भन्ने खालको चाहिँ अवस्था चाहिँ विभिन्न पालिकामा देखिएको छैन। अब अध्यक्षले मेयरले मागेको बजेट चाहिँ एकतिर लगाएर छुट्याएको छ भने उपमेयरलाई उसले छुट्याइरहेको छैन। जुन चाहिँ योजना सम्बन्धीको मुख्य व्यक्ति चाहिँ उपमेयर हुन्छ, बजेट पेश गर्ने उपमेयरले हो, तर पनि चाहिँ उपमेयरका योजनाहरू त्यहाँ समावेश नभएर एक्लै मेयरले चाहिँ बजेट बनाएर चाहिँ पास गर्ने। त्यस्तै वडामा जाँदाखेरि पनि चाहिँ विभिन्न दलका चाहिँ प्रतिनिधिहरूले जितेका छन्। अब आफ्नो दलको कार्यकर्तालाई संरक्षण गर्ने, त्यस्तै चाहिँ कुनै चाहिँ करारमा राखेका ऐनलो अवधिमा राखेका करारका कर्मचारीहरूलाई खारेज गर्ने, आफ्नो पार्टी आइसकेपछि आफ्नो खालका कर्मचारीहरूलाई नियुक्ति गर्ने, रोजगारी दिने। यसैमा हाम्रा चाहिँ जनप्रतिनिधिहरू चाहिँ अलिकन बढी लागेको मैले चाहिँ महसुस गरेछु। जिससाको अहिलेको भूमिका के त प्रमुखज्यू? जिल्ला समन्वय समितिको भूमिका त चाहिँ मुख्य अब हाम्रो समन्वय जुन भन्ने शब्द राखेको छ त्यसमा जिल्लालाई हाम्रो समन्वयलाई चाहिँ समन्वय गर्ने, अनुगमन गर्ने, समझदारी गर्ने, अब यिनै काम मुख्य चाहिँ छ। तर पनि यो के त भनेपछि हामीलाई चाहिँ अधिकारको हिसाबले सरकारले समन्वयको रूपमा चाहिँ हामीलाई चाहिँ दिएको छ, तर पनि अब यो किन भएन भनेर चाहिँ त्यसको कहाँ खोजी गर्ने, त्यसको कारबाही के हुने भन्ने खालको कुरा चाहिँ छैन। हामीले त मुख्य सामान्य चाहिँ अनुभव गर्ने, उहाँहरूले दिएका योजनाहरू के कसरी भएका छन् भन्ने खालको योजनाहरू चाहिँ हामीले हेर्छौँ र चाहिँ एक अर्का पालिकाका बिचमा केही त्यस्तो खालको चाहिँ विवादित चिजहरू छ भनेदेखि त्यसको समस्या समाधान गर्ने। त्यस्तै चाहिँ कार्यालयको बिचमा चाहिँ जस्तो प्रदेश सरकारका कार्यालय, सङ्घका कार्यालय र स्थानीय निकायका कार्यालयहरूसँग केही मतभेदका कुराहरू, केही मनमुटावका कुराहरू छन् भने त्यसमा चाहिँ समन्वय गर्ने काम हामीले गरिरहेका छौँ। हाम्रो मुख्य जिम्मेवारी नै त्यही भनेको छ। त्यसो भएर विकास निर्माणका कामहरू पनि के कसरी अगाडि बढेका छन् भनेर हामीले सामान्य हेर्ने काम गर्छौँ, तर त्यसको चाहिँ हेरेको आधारमा चाहिँ यसको कारबाही हुनुपर्छ भन्ने खालको अधिकार छैन। यो कार्यक्रम किन लागू के अरे त्यो योजना किन सफल भएन अथवा बिचैमा काम छोडिएको छ, यो किन छोडियो भन्ने खालको
अधिकार हामीलाई चाहिँ छैन। हामीले त गर्नुहोस् भनेर चाहिँ सबैलाई चाहिँ उही मेलमिलाप गराउने खालको समन्वय गर्ने सहकार्य गर्ने भनेर भन्छ। त्यसले गर्दाखेरि आधिकारिक हिसाबले चाहिँ यो भएन भनेर कहाँ रिपोर्ट गर्ने खालको भनेर हामीलाई चाहिँ त्यो नीतिगत रूपमा हामीसँग त्यो अधिकार चाहिँ छैन। त्यसो भएर हामी त्यो अनुगमन गर्ने समन्वय गर्ने जतिसम्म समन्वय गराउनु छ त्यो काम छिटो सम्पन्न गर्नुहोस्, योजनाहरू छिटो सम्पन्न गर्नुहोस् भन्ने मात्रै हाम्रो चाहिँ अधिकार भएको हुनाले त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। गौतम बुद्धको दरबार सहित गौतम बुद्धसँग जोडिएका विभिन्न स्थानहरू, धार्मिक ऐतिहासिक ठाउँहरू रहँदै पनि कपिलवस्तु विकासमा खास किन पछाडि परेको? विकासको क्षेत्रमा हाम्रो कपिलवस्तु चाहिँ सही कुरा भन्नुभयो यहाँले, हाम्रो पछाडि परेको छ। तिल्टाकोट जस्तो हाम्रो कुदान, तिल्टाकोट, सग्रहवा जस्ता ऐतिहासिक चिजहरू चाहिँ यहाँ चाहिँ छन् र चाहिँ लुम्बिनी त्यहीँ हाम्रो चाहिँ नजिकै चाहिँ उसमा छ। लुम्बिनी जति चाहिँ अगाडि बढ्न सकेको छ, अब यी हाम्रा ठाउँहरू चाहिँ पछाडि परेका अवश्य पनि हो। यहाँका विगतका राजनीतिक नेतृत्वका साथीहरूले पनि चाहिँ यसलाई चाहिँ त्यति महत्त्व नदिएको कुरा मैले चाहिँ महसुस गरेको छु। र चाहिँ यो अर्को मुख्यतः चाहिँ यो सडक पूर्वाधार नै यस्ता ठाउँहरूमा जानको लागि यातायातको पनि चाहिँ ठुलो भूमिका रहने रहेछ। जब अब यो हुलाकी सडक अहिले चाहिँ 2 लेनको चाहिँ यो सम्पन्न हुँदैछ, अझै चाहिँ केही क्षेत्रमा चाहिँ बाँकी पनि छ। अब त्यसले गर्दाखेरि अब क्रमशः चाहिँ ती ठाउँको पनि महत्त्व चाहिँ बढ्नेछ। साथै अन्तर्राष्ट्रिय विमानस्थल अब भैरवामा चाहिँ पर्यटकहरू चाहिँ आयो भनेदेखि यहाँ त्यस्ता खालका चाहिँ होटेलहरू बस्ने ठाउँको पनि हामीले खासै व्यवस्थापन गर्न कपिलवस्तुले सकेको छैन। पर्यटकीय क्षेत्रहरूको अरू क्षेत्रहरूलाई चाहिँ विकास गर्न पनि सकेका छैनौँ र चाहिँ यातायातको पनि समस्या थियो। अब त्यो यातायातको समस्या चाहिँ समाधान भएको छ। अब यहाँ आफू पनि विगतदेखि नै राजनीतिक रूपमा पहुँचमै हुनुहुन्छ। कपिलवस्तुमा बुद्धसँग सम्बन्धित जे जति ठाउँ छन् ऐतिहासिक धार्मिक ठाउँ, तर तिनीहरूको प्रवर्धनमा जिल्लाको विकासको लागि खासै बजेट ल्याउन सकेको देखिएन नि प्रमुखज्यू। त्यो हो, यहाँ सही यहाँले चाहिँ भन्नुभयो, यो एकदम चाहिँ सान्दर्भिक कुरा चाहिँ भन्नुभएको छ। अब यसमा चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री चाहिँ विष्णु पौडेल हुँदाखेरि अब हामीहरू नै लागेर भनौँ अब यो हुलाकी सडक निर्माण कार्य गऱ्यौँ र विभिन्न चाहिँ उत्खननका कार्यक्रमहरू अगाडि बढाउनको लागि चाहिँ बजेटहरू चाहिँ छुट्याएका पनि हौँ र चाहिँ ती बिचमा चाहिँ फेरि अब यो अहिले पनि मैले भने सरकारको निरन्तरता नहुनाले चाहिँ उही सरकार परिवर्तन हुँदा सायद त्यहाँका बजेटहरू फेरि कटौती गर्ने हाम्रो यो अहिले जुन वर्तमान पनि त्यही सरकारै छ। अब त्यसले चाहिँ उतिखेर पेश गरिएका योजनाहरू सम्पन्न भएको भएदेखि 1.5 वर्ष 2 वर्षमा चाहिँ धेरै परिवर्तन हुन सक्ने अवस्था चाहिँ थियो। तर पनि ती बजेटहरू चाहिँ फेरि योजनाहरू चाहिँ कटौती भए। त्यसको फलस्वरूप पनि चाहिँ अब यहाँ हाम्रो कपिलवस्तु चाहिँ पछाडि परेको हो। तर पनि अब नयाँ चाहिँ टिमले भनौँ अब नयाँ सरकार पुनर्निर्माण भइसकेपछि ती छुटेका कामहरू अथवा गर्नुपर्ने बाँकी कामहरू चाहिँ पुरा गर्नेछ र यसलाई चाहिँ अगाडि बढाउनको लागि भूमिका गर्नेछौँ। हामीले निरन्तर रूपमा यसमा चाहिँ भूमिका गर्दै आएको हो। तर पनि केही पूर्वाधारहरूको चाहिँ कमीले गर्दाखेरि चाहिँ यहाँ होटेलहरू त्यस खालको व्यवस्थापन हुन सकेका छैनन्। अब पालिकाहरूले पनि आफ्नो ठाउँमा चाहिँ पर्यटकीय क्षेत्र विकास गर्नको लागि पनि चाहिँ पहल गरिराख्नु भएको छ। शिवगढी भयो, यहाँ हाम्रो चाहिँ राजापानी भयो, अब त्यस्तै चाहिँ माथि चाहिँ हाम्रो बौद्धिक भनेर चाहिँ मधुवन धाममा एउटा चाहिँ त्यहाँ धार्मिक स्थलको चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ थोरै चाहिँ पर्यटकहरू चाहिँ भित्राउनको लागि चाहिँ पहल भइरहेको कुरा मैले जानकारी गराउँछु। 2079 सालको स्थानीय तह सङ्घ प्रदेशको जो निर्वाचनको नतिजा छ यसलाई हामीले नेकपा एमालेको पक्षमा छ भनेर हेरेका छौँ। यसको अब परिणाम चाहिँ के हुन सक्छ? यसको परिणाम अब यो के रहेछ त भन्नुहुन्छ भने अब यहाँ तलको एउटा स्थानीय सांसदहरू जित्दैमा मात्रै चाहिँ अब केन्द्र सरकार कसको बन्छ उसले जसो आफ्ना सांसदहरू चाहिँ जस्तो नेकपा एमालेको चाहिँ जिल्लामा हाम्रो चाहिँ भनौँ सङ्घ र चाहिँ प्रदेशमा गर्दाखेरि चाहिँ यता सङ्घमा हामीले चाहिँ 2टा चाहिँ हामी जित्न 3वटा सांसद हामी चाहिँ जित्न चाहिँ सफल भएका छौँ भनेदेखि उसमा के अरे 2टा सांसद र उसमा चाहिँ 4वटा प्रदेशमा हामीले 4वटा जितेका छौँ। अब बहुमत चाहिँ हाम्रो चाहिँ छ
त्यस्तै चाहिँ अहिलेको चाहिँ समानुपातिक सांसदमा पनि हाम्रो चाहिँ 3-3 जना चाहिँ यहाँ पर्नुभएको छ। अहिले चाहिँ मोटामोटी हिसाबले मैले हिजो चाहिँ यसो हेरेका थिएँ, हाम्रो 10 जना सांसद चाहिँ प्रदेश र सङ्घमा गरेर अहिले नेकपा एमालेका चाहिँ 10 जना हाम्रो समानुपातिक पुरानो के अरे हाम्रो सङ्घ बिमला घिमिरे चाहिँ राष्ट्रिय सभाको चाहिँ सांसदको हिसाबले गर्दाखेरि हाम्रो चाहिँ 10 जना सांसद चाहिँ अहिले कपिलवस्तुमा हुनुहुन्छ। तर चाहिँ के छ त भनेपछि यसको लागि चाहिँ सांसद मात्रै हुँदैमा त चाहिँ सबै चिज हुन सक्दैन, किनभने आफ्नो सरकार बन्यो भनेदेखि त्यही अनुसार गएर त्यहाँ डिल गर्ने र चाहिँ बजेटहरू भनौँ न योजनाहरू चाहिँ ल्याउने त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ जान सक्छ। त्यसो भएर अहिले चाहिँ एमाले चाहिँ कपिलवस्तु जिल्लामा चाहिँ स्थानीयमा केही पालिकाहरूमा चाहिँ विजय हुन चाहिँ सफल हामी भएका छौँ र चाहिँ सांसदमा पनि हाम्रो सङ्ख्या अहिले चाहिँ धेरै छ, सांसद विजयी चाहिँ हुनुभएको छ। त्यसले गर्दाखेरि स्थानीय र चाहिँ सङ्घका सरकारहरू चाहिँ के कसरी बन्छन् त्यसको मुख्यतः त्यसको भूमिका हुने रहेछ। तर पनि चाहिँ अब सांसदहरू लागिसकेपछि अरू पार्टीहरूसँग पनि समन्वय गरेर काम अगाडि बढाउन पर्ने चाहिँ जरुरी रहन्छ। त्यसमा चाहिँ हाम्रा साथीहरू चाहिँ अवश्य लाग्नुहुनेछ र चाहिँ सरकार बने चाहिँ धेरै आफ्ना खालका हाम्रा नेकपा एमालेका उद्देश्यमा घोषणापत्र अनुसारका योजनाहरू हामीले पुरा 5 वर्षसम्म चाहिँ पुरा गर्नेछ भन्ने विश्वास छ। जिल्लामा भएका स्थानीय सरकारहरूले शिक्षा तथा चेतनाको विकासलाई विकासै नमानेर पूर्वाधार विकासमा मात्रै ध्यान दिँदा भविष्यमा हाम्रो नेपाली समाज कस्तो बन्ला? एकदम चाहिँ मनमा लागेको कुरा तपाईँले भनिदिनु भयो। यस जिल्लाको मुख्य समस्या भनेको चाहिँ शिक्षा नै हो। चेतना नै चाहिँ सबभन्दा पहिलो प्राथमिकताको रूपमा हामीले राख्नुपर्छ। शिक्षा नै विकासको पहिलो मूल आधार हो। अब यसमा चाहिँ विगतका भन्दा त अहिले विद्यालयहरू प्रशस्त खोलेका छन्, छोरा छोरी सबैलाई चाहिँ समान रूपमा पढाउने भन्ने खालको प्रत्येक चाहिँ गाउँ गाउँमा टोल टोलमा त्यो सन्देश चाहिँ गएको छ। तर मैले पहिले पनि भनिसकेँ, अब यहाँ चाहिँ के छ त भनेपछि सरकारले आफ्नो धर्म विद्यार्थीको आधारमा जुन सङ्ख्या चाहिँ विद्यार्थीको आधारमा शिक्षक भनेर तोकेको छ त्यो यहाँ एकदम चाहिँ 50% पनि त्यो चाहिँ लागू हुन सकेको मैले चाहिँ पाइरहेको छैन। पालिकाले किन ध्यान दिएनन्? यहाँले के पाउनुभयो? पालिकाले सामान्य यो विकास निर्माण भनेको चाहिँ भवन बनाउने र चाहिँ विद्यालयको भवन बनाउने, पालिकाको वडा के अरे पालिकाको भवन बनाउने, वडाको कार्यालय बनाउने, सडक पिच गर्ने, यो कुरामा चाहिँ अलि पालिका प्रमुखहरू चाहिँ धेरै जानुभयो। यहाँनिर यहाँको आफ्नो ठ्याक्कै भूमिका चाहिँ के छ अब? अनि यसमा चाहिँ मैले भूमिका गरिरहेको छु। साथीहरूलाई चाहिँ शिक्षालाई पहिलो प्राथमिकता दिनुहोस् र चाहिँ અહીં पनि मैले एउटा कुरा भनिहालेँ तपाईँलाई, आफ्नो दल परिवर्तन हुँदाहुँदै शिक्षकहरू परिवर्तन गरिदिने। अब अहिले केही पालिकाहरूमा चाहिँ नयाँ टिम जब 5 वर्ष नयाँ टिम आयो त्यो टिमले पुराना कामहरूलाई चाहिँ करारहरूलाई खारिज गरेर विद्यालयहरू अस्तव्यस्त रूपमा अहिले रहेका छन्, विद्यार्थीहरूले अहिलेसम्म पढ्न पाइरहेका छैनन्। त्यो अवस्थामा चाहिँ अब साथीहरूलाई चाहिँ हामीले पनि भनेका छौँ, केही पालिकामा चाहिँ मैले पनि जुन त्यहाँ त्यस्ता घटनाहरू घटे त्यसमा हामी सिडिओ साहेब म भएर पनि चाहिँ यो समस्या विद्यालयमा चाहिँ विद्यार्थीको लागि पढाइको लागि असर गर्छ। त्यसबाट छिटोभन्दा छिटो चाहिँ एक त चाहिँ खारिज गर्ने कामै नगर्नुहोस्, अर्को चाहिँ केही निष्कासन भएका छन् भने पनि एउटा तह अनुसार धेरै टिचरहरू नियुक्ति गरियो छ, यत्रो नचाहिने ठाउँमा गरियो छ भन्ने खालका कुराहरू प्रमुखले भन्नुभयो। र त्यसमा हामीले भन्यौँ कि ठिक छ, तपाईँले हटाउने हो भनेदेखि चाहिँ क्रमशः हटाउँदै जानुहोस्, क्रमशः थप्दै जानुहोस्, अर्को पार्टीको भनेर त्यसरी एकमुष्ट चाहिँ फाल्ने काम नगर्नुहोस् भन्ने खालको भूमिका मैले र सिडिओ साहबले पनि यहाँ गरेकै पनि हो। तर पनि चाहिँ सम्पूर्ण रूपमा चाहिँ अब त्यो खालको शिक्षामै चाहिँ बजेट खर्च गर्ने अलि त्यति खालको चाहिँ हाम्रो चाहिँ भनौँ न अब नेताहरूमा अथवा अगुवाहरूमै त्यो अलि चाहिँ हामीमा कमी भएको मैले महसुस गरेको छु। अब यसमा चाहिँ हामी चाहिँ लागिरहेका छौँ। प्रमुखज्यू, जिल्लावासीको आर्थिक स्तर उकास्न यहाँसँग के छन् योजना? जिल्लावासीको चाहिँ आर्थिक स्तर उकास्नको लागि त एउटा त चाहिँ अब सिँचाइमा चाहिँ हामीले प्राथमिकता दिने भन्ने कुरा मैले भने, कृषि उत्पादनमा चाहिँ प्राथमिकता चाहिँ दिनुपर्ने छ भनेदेखि अर्को चाहिँ पर्यटकीय क्षेत्र, रोजगारीका औद्योगिक क्षेत्रहरूको चाहिँ विकास गर्नुपर्ने, पर्यटकीय क्षेत्रको विकासहरू गर्नुपर्ने, विभिन्न कल कारखानाहरूको चाहिँ स्थापना गर्नुपर्ने, यस्ता यो छन्। अब यो भनेको हामीले मात्रै सानो एउटा जिल्ला समन्वयले त्यो गरेर सम्भवको कुरो चाहिँ छैन। तर पनि हामीले चाहिँ आफ्ना अगुवा जस्तो नेता अहिले तपाईँ हाम्रै पार्टीका साथीहरूलाई हजुरले भन्नुभयो, अब यत्रो चाहिँ नेकपा एमालेका साथीहरू चाहिँ जसजना सांसद हुनुहुन्छ उहाँहरूले
त्यो अनुसारको भूमिका गरेर विभिन्न योजनाहरू चाहिँ लिएर आउनुभयो भनेदेखि कृषि उत्पादनदेखि लिएर पर्यटक क्षेत्रका विकासका कार्यक्रमहरू भयो भनेदेखि होटल व्यवसायहरू औद्योगिक सानातिना घरेलु उद्योगहरूको स्थापना गर्ने कारण यहाँ भएका कारखानाहरू चाहिँ डिजल्भ गरियो। जस्तो अब हाम्रो यहाँ एउटा छाला कारखाना थियो, अब त विगतको सरकारले डिजल्भ गरिदियो, त्यहाँ धेरै चाहिँ 200-300 400जनाले काम गर्ने मौका पाउनु थियो भने त्यस्तै खालका यो सिमेन्ट उद्योगहरूको चाहिँ स्थापना चाहिँ गरिएको छ। दक्षिण हाम्रो चाहिँ बहादुरगञ्ज उसमा सडकमा तौलिया के अरे बहादुरगञ्ज कृष्णनगर सडकको किनारमा अब तिनीहरूलाई पनि चाहिँ किनारतिर लगेर चाहिँ त्यस्तै उद्योगहरू थप उद्योगहरूको स्थापना गरियो भनेदेखि रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। यो एकैपटक हुने चिज चाहिँ भएन। आम्दानीका आन्तरिक स्रोत सिर्जनामा किन चुकेका स्थानीय तहहरू? अब केन्द्रबाट आउने बजेट कति आउँछ, प्रदेशले कति दिन्छ, अब सम्पूरक बजेट कति आउँछ भन्नेतर्फै सही कुरा तपाईँले भन्नुभएको छ। त्यही अनुसारको चाहिँ मैले चाहिँ पालिकाहरूको चाहिँ भूमिका त्यसैमा चाहिँ बजेट विनियोजन गर्ने काम भएको छ। आन्तरिक स्रोत नभइकन चाहिँ स्थानीय नै उसको चाहिँ विकास हुन सक्दैन। केही नगरपालिकाहरूले केही पालिकाहरूले त्यसको क्रमशः चाहिँ जानुभएको छ। पालिकाहरूको जो यो किसिमको बानी छ के यसले दिगो विकास ल्याउँछ? होइन, यसले अवश्य पनि त्यो सम्भव चाहिँ छैन। त्यसो भएर क्रमशः केही साथीहरू चाहिँ लाग्नुभएको छ आफ्नो आन्तरिक स्रोतको विकास गर्ने भनेदेखि त्यहीँबाट उत्पादन मान्छे विभिन्न किसिमका ट्याक्सहरू लगाउने, करहरू लगाउने, औद्योगिक क्षेत्रको आफ्नो चाहिँ पालिका अन्तर्गत चाहिँ विभिन्न सानातिना उद्योगहरू स्थापना गरेर त्यसबाट कर लिने, प्रति व्यक्तिका डाटाहरू लिएर विभिन्न घर व्यक्तिहरूले चाहिँ आर्थिक लाभ चाहिँ गरिरहेका छन् तिनीहरूलाई पनि चाहिँ आफ्नो ट्याक्सको करको दायरामा चाहिँ ल्याउने कुरामा चाहिँ स्थानीय निकायहरू लाग्नु पर्दछ। केही सुरुवात चाहिँ भएको छ, हुँदै नभएको भन्न सकिँदैन। तर जुन उद्देश्यका साथ स्थानीय निकायहरू लाग्नुपर्ने थियो अब त्यो नलागेको कुरा चाहिँ स्वीकार गर्छु र यसमा पनि साथीहरूलाई चाहिँ क्रमशः चाहिँ अवश्य लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अत्यन्तै नगण्य बजेटमा जिल्लाभरको समन्वय गर्न कतिको सजिलो छ प्रमुखज्यू? अब हाम्रो मेरो मर्कालाई चाहिँ यहाँले चाहिँ बुझेर यो प्रश्न चाहिँ सोधिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। अब सामान्यतः हाम्रो जिल्ला समन्वयमा चाहिँ पहिले विगतका चाहिँ सांसद कोषका विकास सांसदहरूलाई जुन सरकारले चाहिँ दिन्थ्यो त्यो जिल्ला समन्वय मार्फत आउँथ्यो र केही बजेट त्यसको 5% चाहिँ हामीले चाहिँ प्रशासनिक खर्च भनेर आउँथ्यो। त्यसबाट केही चल्ने सक्ने अवस्था चाहिँ मैले देखेँ विगतको दिनहरूमा। तर चाहिँ अहिले चाहिँ हामीलाई त्यस्तो खालको स्रोत छैन। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सामान्य चाहिँ एउटा चाहिँ रोगी एक्सिडेन्ट परेर चाहिँ आउँछ, खुट्टा फ्र्याक्चर भयो सर लौ जिल्ला समन्वयबाट केही दिनु पर्यो। अब सामान्य भाइहरू क्या आउँछन्, एउटा क्लबबाट चाहिँ खेलकुद खेल्न पर्यो, हामीलाई चाहिँ सामान्य आर्थिक सहयोग दिनुहोस् भनेर चाहिँ आउनुहुन्छ। त्यस्तै चाहिँ दैविक पर्वका घटनाहरू चाहिँ हुन्छन्। अब हामी अनुगमनमा जान्छौँ, हेर्न जान्छौँ, त्यहाँ जाँदाखेरि यति कमसेकम 5,000 10,000 अथवा 1-1.5 लाख के कस्तो अवस्था हो, आगो लागेको घटना घटिरहेको छ, कहीँ एक्सिडेन्ट भएको छ, कहीँ विभिन्न बाढी प्रकोपमा कहीँ मान्छे दैविक प्रकोपमा परेको अवस्था छ। यसको लागि पनि चाहिँ हामीसँग कुनै खालको त्यो दिनको लागि चाहिँ यहाँबाट चाहिँ निर्णय गरेर दिनको लागि कुनै बजेट छैन। यसको लागि कमसेकम चाहिँ केन्द्र सरकारले सामान्य चाहिँ 77 जिल्ला समन्वय समितिलाई केही पर्सेन्ट मात्रै बजेट दियो भनेदेखि यस्ता चाहिँ दैविक प्रकोप जस्ता घटनाहरूको लागि अथवा सामान्य आर्थिक सहयोग दिने एउटा चाहिँ भनौँ न समितिको निर्णयबाट दिनको लागि 1-1 करोड चाहिँ को बजेट दिए पनि चाहिँ समस्याग्रस्त ठाउँमा चाहिँ हामीले दिन सकिन्थ्यो र यो हाम्रो जिम्मेवारी पनि अलि गरुङ्गो भएको हामीले महसुस गरेको थियौँ। तर चाहिँ कार्यालय राखेको छ, कार्यालय छ, बोर्ड छ, हाम्रो पद छ, हामीलाई सम्मान चाहिँ छ, तर त्यतिले मात्रै हाम्रो चाहिँ काम पुगिरहेको छैन। यसमा यहाँले प्रश्न चाहिँ सोधिदिनु भयो। अब यसको आधारमा प्रदेश र केन्द्र सरकारले पनि चाहिँ यसमा जिम्मेवारीपूर्वक चाहिँ सोचेर चाहिँ केही बजेट चाहिँ हाम्रो समन्वय मार्फत वितरण गर्नको लागि अथवा पठाउनको लागि कार्यान्वयन अगाडि बढाउनको लागि छुट्याइयो भनेदेखि चाहिँ हामीलाई काम गर्नको लागि सहज हुने थियो। हामी कुराकानीको अन्त्यमा छौँ। मैले कुराकानीको क्रममा यहाँलाई सोध्न छुटाएको र यहाँ आफूलाई भन्नै मन लागेको केही विषय प्रसङ्ग थियो कि? त्यो त धेरै कुराहरू यहाँ प्रश्नहरू यहाँले चाहिँ भनिसक्नुभयो। अब मैले यो कपिलवस्तु जिल्लामा चाहिँ अलिकन हामी कपिलवस्तु जिल्लावासी चाहिँ पछाडि पर्नका धेरै
कुराहरू चाहिँ मैले समस्याग्रस्त रूपमा लिएको छु। पहिलो त यहाँको चाहिँ मैले अहिले सिँचाइमा भन्यो भने एउटा यहाँको तत्कालको समस्या भनेको छाडा गाईबस्तु। अब अहिले चाहिँ किसानले चाहिँ गाई पाल्ने भन्ने चाहिँ ऊ हराइसक्यो। एउटा मोलको लागि अथवा दुध खानको लागि पहिले पाल्ने सिस्टम थियो। अब उसको परिवार चाहिँ विदेशमा अरबमा साउदी अरब कतार दुबईमा श्रीमान गएको छ। श्रीमतीले चाहिँ बच्चा पालेर बसेको छ। अब उसले चाहिँ गाई राख्दैन। अब मलको लागि पनि हाम्रो चाहिँ मल पाइँदैन। कृषि उत्पादन बढाउनको लागि चाहिँ गोबरको ऊ थियो, त्यो पनि सम्भव छैन। त्यसरी जसका घरमा चाहिँ गाई छन् खुला रूपमा ल्याएर छोडिदिन्छन् बाटामा। त्यसले गर्दाखेरि अब बाटो चाहिँ प्रदूषण हुनको साथसाथै विभिन्न घटनाहरू घट्ने र किसानका नाले बालीहरू खाइदिने गर्दाखेरि मुख्य समस्याको रूपमा मैले तत्काल देखेको चाहिँ यो खुला चौपाया छोड्ने जुन प्रवृत्ति छ, यसलाई नियन्त्रण गर्नको लागि अब मैले चाहिँ आफू चाहिँ यस कुर्सीमा आइसकेपछि चाहिँ अब पालिकाहरूसँग समन्वय गरेर एउटा बाडङ्गा नगरपालिकाले आफ्नो मधुवनमा एउटा चाहिँ केन्द्र स्थापना गरिरहेको छ। त्यस्तै चाहिँ हाम्रो बुद्धभूमि, महाराजगञ्ज, शिवराज, कपिलवस्तु नगरपालिका लगायतका पालिकाहरूले पनि हाम्रो बुद्धभूमिमा एउटा चाहिँ सेन्टर स्थापना गरेर यसरी खुल्ला भएकाहरूलाई चाहिँ त्यहाँ ल्याएर राख्ने भन्ने खालको एउटा योजनाहरू चाहिँ हामीले निर्माण गरेका छौँ। अब मैले चाहिँ त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा लिएको छु। र अर्को यहाँका चाहिँ अब यो हाम्रो क्षेत्रमा चाहिँ अब मुख्य उही साक्षरता, अरू जिल्लाहरू साक्षरता पूर्ण भइसक्यो भने हाम्रो कपिलवस्तु जिल्ला चाहिँ पूर्ण साक्षरता हुनको लागि पनि केही पालिकाहरूबाट चाहिँ सम्पन्न त्यो हुन सकेको छैन। हाम्रो त्यसको लागि चाहिँ म आफू पनि दुखी छु र त्यसको लागि चाहिँ अब यही वर्षभित्रमा चाहिँ पूर्ण साक्षरता घोषणा गर्ने भन्ने उद्देश्य लिएर अगाडि चाहिँ बढेका छौँ। त्यस्तै हामी चाहिँ खुला दिशा मुक्त भनेर भनिरहेका छौँ, तर पनि सही चर्पीको सही उपयोग नगर्ने टोयलेट बनाइएको छ, त्यसलाई चाहिँ प्रयोग चाहिँ गरिँदैन। यस्ता कुराहरूमा, जनचेतनाका कुराहरूमा, शिक्षाका कुराहरूमा हामी अलि पछाडि रहेको हुनाले यी विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिरहनु छ। अब त्यसै समन्वय मैले चाहिँ आफ्नो समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरू मार्फत यी मैले भनेका कुराहरूमा चाहिँ साथीहरूलाई त्यतैतिरका बजेटहरू खर्च गर्नको लागि प्रेरणा दिइरहेको छु। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ प्रमुखज्यू। धन्यवाद यहाँलाई पनि। मेरा आफ्ना भित्रका कुराहरू, जिल्लाको समस्याको बारेमा यहाँले प्रश्न सोधेर चाहिँ मलाई स्पष्ट पार्ने मौका दिनुभएको, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख एवं नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य बाबुराम आचार्यज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।